गएको असार 15 गते सरकारले धान दिवस मनायो। यो वर्ष बेलैमा मनसुनी वर्षा सुरु भएकाले देशका यस्ता खोला खेतहरू र तराईका कतिपय फाँटहरूमा रोपाइँ सुरुवात भइसकेको छ। धान नेपालीहरूको मुख्य खाद्य बाली हो र किसानहरूले खेतमा यसरी धान रोपेर प्रशस्त उब्जनी गरे पनि गएको वर्षको तथ्याङ्कलाई मात्र हेर्ने हो भने पनि झन्डै 1.5 अर्ब रुपैयाँ बराबरको चामल नेपालले आयात गरेको छ। 70% भन्दा धेरै जनता कृषक रहेको देशमा आफैलाई पुग्ने गरी खाद्यान्न किन उत्पादन हुँदैन? के नेपाल खानेकुरामा आत्मनिर्भर बन्न सक्दैन? आजको साझा सवाल चितवनको रामपुर कृषि क्याम्पसबाट। स्वागत छ साझा सवालमा। म नारायण श्रेष्ठ। कृषि सम्बन्धी छलफल गर्न चितवन स्थित कृषि विश्वविद्यालयका लागि प्रस्तावित रामपुर कृषि क्याम्पसमा आइपुगेका छौँ। छलफलमा हामीसँग हुनुहुन्छ कृषि मन्त्रालयका सहसचिव र प्रवक्ता डाक्टर हरि दाहाल, दिगो खेती प्रणालीका अनुसन्धानकर्ता डाक्टर कृष्ण पौडेल र रामपुर कृषि क्याम्पसका सहायक क्याम्पस प्रमुख डाक्टर शारदा थपलिया। अनि यो कृषि क्याम्पसको हाताभित्र एउटा सानो सडकको बीचमा रुखहरूको बीचमा हामी आज कार्यक्रम तयार पार्दैछौँ। यो कार्यक्रममा सहभागी हुन चितवनको केही गाउँहरूबाट कृषक, यो कृषि क्याम्पसमा कृषि पढ्दै गरेका विद्यार्थीहरू र अरू विशेषज्ञहरू यहाँ कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई म कार्यक्रममा पुनः स्वागत गर्छु र छलफल अगाडि बढाउँ। म छलफल चाहिँ कृषि क्याम्पसको सहायक प्रमुख डाक्टर शारदा थपलिया, तपाईँबाट सुरुवात गरौँ। तपाईँको क्याम्पस हाताभित्र हामी यो कार्यक्रम तयार पार्दैछौँ। बिहान छ, बादल लागेको छ, तर एकदम तातो छ, गर्मी छ। वर्षमा तपाईँहरूले यो क्याम्पसबाट कतिजना कृषि प्राविधिकहरू उत्पादन गर्नुहुन्छ? हामीले कृषि र भेटनरी दुईटा प्रोग्राम यहाँ चलिरहेको छ र कृषिमा 150 स्नातक अनि भेटनरीमा बिस्तारै बढ्दै गएर यो वर्ष हामीले 32 देखि 35 जना स्नातकहरू हामीले चाहिँ उत्पादन गर्छौँ। कति वर्ष भयो यो उत्पादन गर्न थालेको यो सङ्ख्यामा? भेटनरीमा हामीले उत्पादन गर्न थालेको त 15 जनाबाट सुरु गऱ्यौँ 1990बाट। यो वर्ष हामीले लिएका छौँ 42 जना, 40 देखि 42 जना लिन थालेका छौँ। कृषिमा पहिला 100 जना लिन्थ्यौँ भने अहिले हामीले 150 जना चाहिँ लिन थालेका छौँ। भनेपछि त करिब 6-7 हजार कृषि प्राविधिक यो क्याम्पसले मात्रै उत्पादन गरिसकेको हो। हजुर। तपाईँहरूले अहिलेसम्म त्यत्रो प्राविधिकहरू उत्पादन गर्दा गर्दै पनि किन कृषि उत्पादन अथवा कृषिको उत्पादकत्व चाहिँ तथ्याङ्कहरूलाई हेर्ने हो भने झन कमजोर भएको होला, घटेको होला? कस्तो छ भने यो शिक्षा जुन हामीले दिइरहेका छौँ, शिक्षा अनुसन्धान र प्रसार जुन एकै ठाउँमा हुनुपर्ने थियो, त्यो एउटै छातामुनि एउटै अम्ब्रेलामा यो नभएको कारणले हामीले जसरी जुन ज्ञान हामीले विद्यार्थीहरूलाई दिनुपर्ने थियो त्यसमा अलिकति कमी आएको छ। हामी शिक्षातिर मात्रै बढी जोड दिन्छौँ। त्यसैले शिक्षा, अनुसन्धान र प्रसार एउटै छातामुनि भयो भने के हुन्छ भने फिल्डमा चाहिँ कस्ता खालका समस्याहरू आउँछन् त भन्ने कुरालाई त्यसको चाहिँ एड्रेस हुने किसिमले हामीले यहाँ अनुसन्धान गर्ने र अनि त्यसैलाई पाठ्यक्रममा चाहिँ सम्मिलित गराउँदै हामीले चाहिँ शिक्षा दिन सक्यौँ भने त्यो एउटा कोरा किसिमको नभइकन व्यावहारिक शिक्षा हुने थियो। डाक्टर कृष्ण पौडेल, 46 सालसम्म लगभग नेपालले खाद्यान्न निर्यात गर्थ्यो, निर्यात गर्ने देश थियो भने पोहोरको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने पनि करिब 25 अर्ब रुपैयाँ बराबरको कृषि उपज नेपालले आयात गरेको छ। किन यस्तो अवस्था आएको? सरकारले बनाएको कृषिको जुन नीतिगत ढाँचा छ त्यसमै समस्या छ। मूल समस्या त्यहाँनिर छ। किनभने हामी युरोप केन्द्रित पश्चिमी ढाँचा, जसलाई हामी पश्चिमी ढाँचा भन्छौँ, हाम्रो शिक्षा प्रणाली पनि पश्चिमी कृषिमा आधारित शिक्षा प्रणाली छ, जुन हाम्रो देशको भौगोलिक र किसानहरूको अवस्थामा फिट हुँदैन, त्यससँग मेलै खाँदैन। भनेको नेपाली माटो अनुसारको यहाँका यो रामपुर कृषि क्याम्पसमा पढ्ने विद्यार्थी साथीभाइहरूले त्यस्तो विधि पढ्न पाउँदैनन् होइन? त्यसैले त अहिले पनि 70% कृषि पढेका रामपुर क्याम्पसका विद्यार्थी अमेरिका र युरोपमा छन्। उनीहरू रहरले गएका होइनन्।
किनभने उनीहरूले जे सिकेँ यहाँ, म आफ्नै कुरा गरौँ भने मैले यहाँ जे सिकेँ, म किसानमालाई गएर एकदम आत्मविश्वासित भन्न सक्ने चिज मैले सिकिनँ। भनेपछि त नेपालको लागि खासै काम रहन्छ, युरोप र अमेरिकाका लागि काम हुने गरी मैले करिकुलम बन्दो रहेछ। म अलिकति यसको पृष्ठभूमिमा कुरा गरौँ। के हो भने यो भनौँ न विश्वव्यापी रूपमा औद्योगिक अर्थतन्त्रको विकाससँगै कृषिको पनि औद्योगिकरणको कुरा भयो। तर हामी हाम्रो देशको अवस्थाबाट विचार गऱ्यो भने हाम्रो नेपालको 87% भूभाग जुन पहाड र उच्च पहाड छ, भिरालो जग्गाहरू छ, त्यसमा उपयोग हुने प्रविधि त युरोपको समर्थ मैदानमा त विकास भएन। तर हामी गऱ्यौँ के भने त्यसलाई यहाँ अनुकूलन गर्ने, त्यसको विकास गर्ने, त्यसमाथि अनुसन्धान गर्ने, त्यसको खोजी गर्ने भन्ने भन्दा पनि हामी जस्ताका तस्तै यहाँ ल्याउने र त्यसका आधारमा नीतिहरू बनाउने कुरा गऱ्यौँ। डाक्टर हरि दाहालज्यू, तपाईँ प्रवक्ता र कृषि मन्त्रालयको सहसचिव हुनुहुन्छ। झन्डै 70% कृषि पढेका विद्यार्थीहरू अथवा क्षमतावान व्यक्तिहरू चाहिँ नेपालमै रहँदैनन्, युरोप अमेरिका जान्छन्। किनभने त्यहाँ जुन प्रणालीले खेती हुन्छ त्यो प्रणाली यहाँ पढाइन्छ। नेपालको पहाड र भिरालो जमिन सुहाउँदो पढाइ नै यहाँ कम हुन्छ अथवा त्यो हुँदैन। तपाईँहरू त्यस्तो चिज सुधार्न लाग्नुहुन्न? मलाई लाग्छ त्यो कुरा त्यति हदसम्म म विश्वास गर्दिनँ। किनभने हामीहरूको कोर्सहरू हामीहरूकै शिक्षकहरूले बनाएको हो, यहाँको शिक्षा मन्त्रालयले अनुगमन गरे हो, सुपरभिजन गरे हो, एप्रुभल दिएको हो। त्यसो हुँदाखेरि अब भारतको पनि हामीहरूले केही भारतीय विश्वविद्यालयबाट पनि यहाँ ल्याएको हो। त्यसो हुँदाखेरि त्यसरी दाहाल अहिलेको तथ्याङ्कले झन्डै 6000 प्राविधिक उत्पादन भइसकेको छ। नेपालमा जम्मा 4000 भन्दा गाविस छैन, 50-58वटा नगरपालिका छ। तर किन कृषि उत्पादन घटे प्रत्येक गाउँमा कम्तीमा एउटा कृषि प्राविधिक नभएको त? अनि यो कृषि वैज्ञानिक र कृषि प्राविधिक मात्रै यो खाद्यान्न उत्पादन वृद्धि गर्ने होइन। यसमा धेरै इनपुटका कुराहरू हुन्छन्, टेक्नोलोजीका कुरा हुन्छन्, म्यानेजमेन्टका कुराहरू हुन्छन्। कम्तीमा तिनीहरूले किसानलाई सुझाव दिन्थे होला, यो प्रविधि हुनसक्छ, बिउ नयाँ यो छ, यो लगायो भने मकै उत्पादन बढ्ला, धान उत्पादन बढ्ला भनेर भन्थे होला। खोइ त त्यो छैन त गाउँमा। त्यो हामीले भनिरहेका छौँ। यद्यपि अब प्रभावकारिता कम छ, तर आजभन्दा 20-25 वर्ष अगाडि चाहिँ 40-45 लाख मेट्रिक टन खाद्यान्न हुन्थ्यो, अहिले 46 लाख मेट्रिक टन खाद्यान्न भइरहेको छ। यो कसरी भयो त? यो त हामीले सरकारले, यो देशले केही गरेर भएको हो नि। त्यसै पानी परेर त भएको होइन। यो पानी परेर त झार जङ्गल मात्रै उम्रेला। उन्नत बिउहरू हामीले बाँडेकै हो, प्रविधि दिएकै हो, तब नै यो उत्पादन वृद्धि भयो। सरकारले गरेकै छ। अब हेर, 25 वर्ष अगाडि हामीले तरकारी चाहिँ 80% तरकारी हामीले तराईबाट के अरे भारतबाट ल्याउँथ्यौँ। अहिले हामी 5% पनि ल्याउँदैनौँ। यो उत्पादन वृद्धि कहाँबाट भयो? फलफुलहरू त हामी स्याउ त देख्नै पाउँदैन थियौँ। अहिले चाहिँ स्याउ फालाफाल छ। खैर अब चीनबाट पनि आयो होला। सब फालाफाल स्याउ चाइनाबाट आउँछ होला। चाइनाबाट आउँछ। हाम्रो पहाडहरूमा पनि उत्पादन बढेको छ। जस्तो जुम्लामा मात्रै 4000-5000 मेट्रिक टन हाम्रो स्याउ फलाएको छ। यद्यपि त्यो हामी ल्याउन सक्दैनौँ, गाह्रो छ। मुस्ताङमा छ। त्यसो हुँदाखेरि स्याउ उत्पादन भएको छ, हामीले ल्याउन नसकेको मात्रै हो। काठमाडौँ आउने चाहिँ 75% स्याउ त चाइनाकै हो। एकैछिन म सहभागीमा जान्छु। तपाईँले भन्नुभयो कृषि उत्पादन बढेकै छ, केही भएको छ। कृषक सहभागीहरू यहाँ अगाडि हुनुहुन्छ। म तपाईँहरूको अनुभव सुनौँ। साँच्चै उत्पादन बढेको छ अथवा तपाईँहरूले नयाँ प्रविधि, नयाँ तरिका, नयाँ बिउ पाउनु भएको छ कि वा समस्या छ? म तपाईँहरूको अनुभव लिउँ न है। मेरो नाम शोभाकर चपागाई, गीतानगर 6 केशरबाग मेरो घर हो। म पशुपालन कृषक पनि गर्छु। तर अहिलेसम्म कृषिमा कृषकहरूलाई हुने किसिमको राहत आएर चाहिँ उपयोग गरेको मैले छैन। किनभने कुनै पनि आयो भने त्यसको दोब्बर चाहिँ अरू चाहिँ भाग बढेर कृषकहरूले चाहिँ गर्न नसक्ने हिसाबले आइराखेको छ। मैले पशुपालन गरेको छु, गाई पनि पालेको छु, खेती पनि गर्छु। तैपनि अहिले भइरहेको सिँचाइहरू पनि कुला नालाहरू पनि त्यही बन्द छन्। यो रामपुर क्याम्पसबाट तपाईँको त्यो गीतानगर भनेको कति टाढा पर्छ? यहाँ 7 किलोमिटर जति होला। त्यहाँ कृषि प्राविधिकहरू कतिको पुग्छन् तपाईँको गाउँमा? त्यहाँ चाहिँ यो फुलबारीमा भन्ने एकजना जिटिओ साहब बस्नुहुन्छ। खुन्न आउँदाखेरि घरे त्यहाँ हुँदै हुनुहुन्न। अनि त्यहाँबाट चाहिँ अब रामपुर आउने भन्ने कुरो हामीलाई अलिक गाह्रै हुन्छ। कसलाई भेट्ने हो, कहाँ जाने हो, के गर्ने हो थाहै पाइँदैन। त्यसरी उहाँबाट आउने हो, आएदेखि उहाँ घरमै हुनुहुन्छ। कहिले कहिले भेला पारियो भने पनि बाटो आउँदै भेला पारियो भने नि पर्सि आउँछु भन्नुहुन्छ, आउँदै आउनुहुन्छ। त्यस्तो छ हाम्रो। आफूले जे जानिन्छ त्यही गरेर खाएको छौँ अहिलेसम्म हामीले। यहाँ रामपुर यत्रो क्याम्पस भए पनि यहाँ हजुरले भने चाहिँ अहिले चाहिँ हाम्रो जो पौडेल सरले भने चाहिँ पढे जतिका बाहिर जान्छन्, नपढे जस्तै हामी जस्तै बस्ने हो। यहाँ जे जानिन्छ त्यही गर्ने खाने हो। त्यही हो हाम्रो चाहिँ। हाम्रै हिसाबले हामीले त्यहाँ डेरी पनि चलाएको छौँ, कृषक पनि गरेका छौँ है। तपाईँहरू आफ्नै हिसाबले हाम्रै हिसाबले गरेका छौँ। अहिलेसम्म आधुनिक हिसाबले गरेकै छैन हामीले। हस् शोभाकरजी, एकदम धन्यवाद। अरू कृषक हुनुहुन्छ? नमस्ते, म भगीरथ तिमिल सिन्हा,
गीतानगर गाविस वडा नम्बर 6 केशरबाग मेरो घर हो र म पेसाले व्यावसायिक पशुपालन किसान हुँ। के पाल्नुहुन्छ तपाईँ? गाई पालिरहेको छु मैले र म अहिले यो अन्नपूर्ण दुध उत्पादक सहकारी संस्थाको अध्यक्ष पनि छु अहिले म कोअपरेटिभको। र मैले कृषि सहसचिव डाक्टर साहबलाई मेरो प्रश्न छ। वास्तवमा अहिले यो कृषि पेसामा लागेका किसानहरू जो एउटा अपमानित ढङ्गले जो बाँच्न परेको अवस्था छ राज्य तर्फबाट। किन अपमानित? यो पशुपालन व्यवसाय भनेको गोबर फाल्नेको बुद्धि नै हुन्न भन्ने खालका कुराहरू पनि तपाईँको यो खालको एउटा कन्सेप्ट चाहिँ समाजमा विद्यमान छ। र म जतिको युवा पशुपालन व्यवसायमा लागेको मेरा सँगी साथीहरूले मलाई तपाईँ जस्तो मान्छे गाई पालेर बस्नुभएको भनेर मलाई एउटा इन्सल्ट गर्ने खालको पनि अवस्था मैले अनुभूत गरेको छु। र त्यसै गरिकन एउटा चाहिँ नि विशेषज्ञ जो यो रामपुर कलेजबाट चाहिँ नि यो दक्षता हासिल गरेको कोही पनि मान्छेहरू पशुपालन अथवा कृषिमा लाग्यो भने उसलाई एउटा चाहिँ अपमानित गर्ने खालको जुन एउटा चिन्तनगत समस्या छ, यो समस्या पहिला त यो राज्यबाट चाहिँ यसलाई दूर गर्न जरुरी छ। र यो सन्दर्भमा हाम्रो डाक्टर साहबको राज्यको के एउटा योजना छ, खाद्यान्न बाहिरबाट ल्याउनु पर्ने जुन अवस्था छ र यो किसान अपमानित हुने जुन अवस्थाले गर्दा भोलि अझै यसको 10 वर्षपछि यो मुलुकको स्थिति के होला, यो चाहिँ नि कृषि मन्त्रालयले के गर्ने हो, वास्तवमा तल मात्रै खाने हो कि योजना ल्याउने हो, एउटा प्रश्नको। र मैले अर्को प्रश्न रामपुर कलेज अब यो दूरीको हिसाबले हाम्रो 7-8 किलोमिटरको हिसाबमा छ। वास्तवमा अहिले हाम्रा पशुपालन व्यवसायका यावत समस्याहरू छन् यहाँ, ती समस्याहरूको अनुसन्धान यो कलेजले गर्ने हो कि होइन? हाम्रो डाक्टर साहबले भनिसक्नुभयो हामीले भनेको त पढाइदिने मात्रै हो। यो वास्तवमा सबैले त्यही भन्ने, तपाईँले पढाइदिने मात्रै, हाम्रो डाक्टर साहबले विज्ञप्ति निकाल्ने मात्रै, खाद्य सम्प्रभुताले यो भएन ऊ भएन भन्ने मात्रै हो कि दायित्व नेपाली नागरिक भइसकेपछि यो मुलुकलाई अगाडि लाने, यहाँका किसानहरूलाई अगाडि लाने दायित्व तपाईँको हो कि होइन? तपाईँको हो कि होइन? तपाईँको हो कि होइन? डाक्टर हरि दाहाल, अब भगीरथजीहरू जस्ता नेपालका अरू भगीरथहरूलाई कृषि पेसा सम्मानित छ भन्ने नेपाल सरकारको कुनै योजना कार्यक्रम छ कि छैन? 7औं पञ्चवर्षीय योजनासम्म कृषिलाई राज्यले पहिलो प्राथमिकतामा राखेको थियो। त्यसो हुँदाखेरि त्यो बेलामा चाहिँ अलिकति कृषिको अलिक पेसालाई अलिक सम्मानित दृष्टिकोणले हेरिन्थ्यो। सरकारी कार्यक्रमहरू पनि मा पर्याप्त बजेटहरू हुन्थ्यो, प्राथमिकता थियो। तर पछि आएर जब चाहिँ राज्यले 8औं योजनादेखि एउटा उदार अर्थतन्त्रको पक्षमा गयो, के भयो भन्दाखेरि त्यो ओपन इकोनोमीले चाहिँ धेरै सब सेक्टरहरूमा राम्रो गर्यो, एभिएसनमा राम्रो गर्यो, अब यातायातमा राम्रो गर्यो, शिक्षामा राम्रो गर्यो, धेरै वित्तीय क्षेत्रहरूमा ब्याङ्किङ क्षेत्रहरूमा राम्रो गर्यो, तर कृषि क्षेत्रमा राम्रो गरेन त्यसले। र कृषि क्षेत्र यस्तो क्षेत्र हो जहाँ चाहिँ सरकारको प्रोटेक्सन चाहिँदो रहेछ। त्यसो अब त्यो बेलामा परिवर्तन गर्नुहुन्छ त? त्यसो भए हामी गर्दैछौँ। हामी के छ भने सरकारले परिवर्तन। अब 10 वर्षपछि कस्तो अवस्था हुन्छ त? अहिले खाद्यान्न आयात गर्न परिसक्यो नेपालले, अब 10 वर्षपछिको अवस्था कस्तो हुन्छ भनेर भगीरथजीले सोध्दै हुनुहुन्छ। कृषिप्रति मान्छेहरूको यो आकर्षण रहेन, युवा युवतीहरू गाउँघरमा बसेनन्, तिनीहरू पलायन भए भनेर चाहिँ पढे लेखेका मान्छेहरू झन् त्यो यो पेसामा आएनन् भनेर यो चिन्ता चाहिँ हामीलाई उत्तिकै छ। उहाँले जुन चिन्ता व्यक्त गर्नुभएको छ, कृषि मन्त्रालयले पनि त्यो चिन्ता व्यक्त गरेका छ। र यो चाहिँ हामीले राष्ट्रिय योजना आयोगमा, हाम्रो अर्थ मन्त्रालयमा, पोलिसी लेभलको मिटिङहरूमा हामीले यो उठाइरहेका छौँ कि कृषिलाई चाहिँ प्राथमिकता राख्नु पर्यो, कृषिमा लगानी बढाउनु पर्यो। अब त्यसैको फलस्वरूप चालु वर्षमा हाम्रो चाहिँ अनुसन्धान केन्द्र नार्क छ, नार्कको चाहिँ 56 करोड चाहिँ बजेट थियो, 58 करोड भएर आयो। रासायनिक मल युरियामा 1 किलो चाहिँ वीरगञ्ज पारिपट्टि रक्सौलमा 10 रुपियाँमा 1 किलो पाइने भने वारीपट्टि 17-18 रुपियाँ पर्ने, अहिले पनि त्यो स्थिति छ। योभन्दा अगाडि चाहिँ के भने 3 गुणा 4 गुणा महँगो थियो हेर्नुहोस्। त्यसकारण अब हामी चाहिँ यो फर्टिलाइजरको कारोबार गर्न सक्दैनौँ, फर्टिलाइजर इम्पोर्ट गरेर चाहिँ किसानलाई वितरण गर्न सक्दैनौँ भनेर हामीले फर्टिलाइजरमा, मलमा सब्सिडी अनुदान दिने चाहिँ योजना ल्यायौँ। र त्यो फलस्वरूप सरकारले गत वर्ष 2 अरब 50 करोड अनुदान दिएको छ। अब अहिले 3 अरब 25 करोडको चाहिँ सिलिङ हामीलाई दिएको छ। हामीले यो पेसालाई चाहिँ सम्मानित बनाउनको लागि हामी एकदम सम्मानित बनाउनु भएको छ। तर दाङमा एकजना कृषक मल किन्न जाँदा मलको भाउ, रासायनिक मलको भाउ एकैचोटि बढ्या थाहा पाएर ती सक भएर मूर्छित भएर पछि उहाँको मृत्यु भयो। तैपनि कृषि पेसा त सम्मानित नै छ नि है? सम्मानित छ भनेर त अझै पनि भन्दिनँ होइन, तर कतै चाहिँ अलिकति होला, त्यो पनि सम्मानित नै छ, ठाउँ विशेष अनुसार पनि हुन्छ। तर अब त्यो मान्छे मर्यो भन्ने कुरा त अब त्यसको लिङ्क त मलाई थाहा छैन, त्यो किन भएर भयो हो त्यो होइन। अब तर तपाईँले गत सालकै तथ्याङ्क भन्दा पनि 5 लाख मेट्रिक टन सरदर नेपाललाई चाहिनेमा नेपालले करिब 1 लाख मेट्रिक टन जति मात्रै मल ल्याउन सकेका थियो। यो वर्षको अवस्था के छ? होइन, 5 लाख मेट्रिक टन मल चाहिने भनेको चाहिँ थ्योरिटिकल डिमान्ड मात्रै हो। त्यो 5 लाख मेट्रिक टन अहिले आयो भने त्यो बिग्दैन। किन?
किन बिग्दैन भन्दाखेरि यसका किसानले मल पाइराख्या हुन्न फेरि पसलमा जाँदा होइन त्यो के छ भन्दाखेरि त्यसको यो चाहिँ नि फर्टिलाइजरको अलिकति डिफिकल्ट मेकानिजम छ। के छ भन्दाखेरि यो भारतको बोर्डर जुन छ हाम्रो नेपाल भारतको त्यो बोर्डरको त्यसले त्यहाँ कति टाइट हुन्छ र कति लुज हुन्छ त्यसले निर्धारण गर्छ। हामीहरूले चाहिँ यहाँ 5 लाख मेट्रिक टन ल्यायौँ भने त्यहाँ उनीहरूले टाइट गर्यो भने 5 लाख जान पनि सक्छ। तर भारतको त्यो बोर्डर चाहिँ त्यो लुज भएर पारिपट्टिबाट इलिगल चाहिँ फर्टिलाइजरहरू आयो भने हामीहरूको 2 लाख मेट्रिक पनि बिग्दैन। भनेपछि नेपालको सरकारको भन्दा पनि भारतले सीमा कतिको खुकुलो वा टाइट गरिदिन्छ त्यसमा भर पर्छ हो नेपालमा त्यसमा भर पर्छ ल। कस्तो विडम्बना, हामीहरूले सब्सिडी दिँदाखेरि पनि भारतको भन्दा जहिले पनि 20-25% चाहिँ प्राइस हामीले हाई गरेर दिया हुन्छौँ। किन भन्दाखेरि त्यो चाहिँ नि सस्तो भएर इन्डियातिर नजाओस् भनेर। हाम्रो चाहिँ के छ भने अलिकति बरु उतैबाट आओस्। शारदा थपलिया, तपाईँका लागि पनि प्रश्न थियो। तपाईँहरू यहाँ यत्र विद्यार्थीहरू उत्पादन गर्नुहुन्छ, तर 6-7 किलोमिटर परको गाउँमा एकजना प्राविधिक, कृषि प्राविधिक कहिले पनि पुग्दैन। तपाईँका विद्यार्थीहरू व्यावहारिक ज्ञान सिक्नका लागि गाउँसम्म, नजिकको गाउँसम्म पुग्ने त्यो बनाउने कहिले सोच्नु भएको छ? होइन, हामीले त्यो गरिराखेका छौँ। उहाँले कसरी भन्नुभयो हाम्रो चाहिँ, तर मैले 2 जना कृषकहरूसँग यहाँ कुरा गरेँ, उहाँहरूको गाउँमा एकचोटि पनि पुगेको छैन भन्ने कुरा त उहाँहरूले अनुभव सुनाउनु भयो। फेरि उहाँले पशुपालनमा म डेरीको चाहिँ अध्यक्ष हुँ पनि भन्नुभएको छ। मैले अघि भने जस्तो हाम्रो म्यान्डेटरी होइन, हाम्रो चाहिँ एक्सटेन्सन गर्ने, प्रसार गर्ने हामीलाई चाहिँ जिम्मा दिएको होइन। तैपनि हाम्रो कृषि क्याम्पसले एउटा प्रसार विभाग पनि राखेको छ र अनुसन्धान पनि हामीले गरिराखेका छौँ। यो चाहिँ हाम्रो आफ्नै लगानीमा, यो सरकारले हामीलाई चाहिँ दिएको अनुदानमा होइन र ती कुराहरू गर्नको लागि हामीले हाम्रो योजनामै राखेका छौँ। तपाईँको विद्यार्थीले गरेको, तपाईँले गर्नुभएको अनुसन्धान यो रामपुर कृषि क्याम्पसको 10 किलोमिटर वरिपरि पर्ने चितवनका गाउँलेहरूले थाहा पाउँछन् कि पाउँदैनन्? त्यो थाहा पाउँछन्। हामीले अघि मैले भने नि त, यो स्वास्थ्य शिविरहरू जुन हामीले राखिराखेका छौँ, स्वास्थ्य शिविरमा हामीले 6 महिनामा एकचोटि, वर्षमा 2 चोटि हामीले स्वास्थ्य शिविर हामीले गीतानगरमा पनि राखेका छौँ। उहाँले सायद त्यो शिविरमा पशु ल्याउनु भयो कि ल्याउनु भएन त्यो उहाँलाई फेरि सोध्नुपर्ने हुन्छ। पर्सनल रूपमा पनि, जस्तो व्यक्तिगत रूपमा पनि हाम्रा उत्पादन भएका विद्यार्थीहरू र यहाँका इभन शिक्षकहरू पनि हामी त्यो ठाउँमा गएर उहाँहरूलाई उपचार गर्ने कामहरू। त्यसो भए म अरू थप किसानहरूको लिन्छु। तपाईँले पुगेको छ भन्दाखेरि ठुलो हाँसो पनि चल्यो अघि। म एकैछिन अरू किसानहरूको लिन्छु। तपाईँहरूको अनुभव के छ? मेरो नाम चुडामणि पोखरेल हो। गीतानगर 6 केशरबागमै बस्छु। म करिब डेरीको आडैमा छु। कतिको उहाँहरूले भन्नुभयो जस्तो, शारदा म्याडम भने जस्तो जति भन्नुभयो नि डाक्टर साहब, उहाँले म्याडमले भनेका कुराहरूमा कता चाहिँ त्यो शिविर हुँदाखेरि गाई बस्तुमा कहिले कता नै यहाँको डाक्टरहरू पुगेकै हुनुहुन्छ। उहाँलाई झुटा बोल्न हुँदैन, उहाँहरूको त्यो संलग्नता छ। कृषि सम्बन्धी खेतीमा चाहिँ मैले देखेँ छैन। खेती किन भन्दा म खेती गर्ने मान्छे पनि हुँ। तपाईँ जस्तो किसानलाई चाहिँ के भइदियो भने हुन्थ्यो होला यहाँ पढ्ने अथवा यहाँ नजिकै यत्रो ठुलो कृषि क्याम्पस भावनाले? होइन, म जस्तो किसानलाई एउटा पनि उपचार केही जानकारी नपाउँदाखेरि मलाई दुःख लागेको छ। एउटा भएको तपाईँको धान खेती अहिले भइरहेछ अथवा रोप्ने बेला भएको छ भने के कुरा जान्न पाए हुन्थ्यो जस्तो लाग्छ? होइन, मलाई त यहाँको ज्ञान सिप कसरी उत्पादन गर्ने हो त्यो जान्न पाए हुन्थ्यो। मैले कति गरिराखेको छु भने मैले कुनै प्राविधिकहरू पाएको छैन। बिगामा 45 देखि 50 क्विन्टलसँग धान, गहुँ 36 क्विन्टल बिगामा गहुँ उत्पादन गरेको छु। अब गाई पनि 8-10वटा गाई छन् मसँग। त्यो गोबर मल त्यसबाट मेरो पुरानो माध्यमबाट जसरी उत्पादन गरेँ, तर त्यो चाहिँ मैले प्राविधिकहरू देखेको छैन। भनेपछि अहिलेसम्म तपाईँले पहिलादेखि जे जानिरहनु भएको छ जानिराखेको छु त्यसैलाई त्यही गर्नुभयो माध्यमबाट। अब चितवनमा मलाई अनुभव लागेको, म 19 सालदेखि बसेको। यहाँ पानी र मल भयो भने खेती उत्पादन गर्नलाई जति पनि सकिन्छ। अहिले गएर हेर्नुहोस्, सिँचाइको समस्या छ। त्यसमा सिँचाइको एकदम समस्या छ। हामी त्यो हातले ठोकेको बोरिङबाट उत्पादन गर्दा नि अहिले गएर हेर्नुहोस्, धान काट्न पाएको छैन पानीले बुहारे। मेरो 1.5 बिघामा धान छ है, धान कस्तो छ, तर प्राविधिक मैले पाएको छैन कुनै बेला। धन्यवाद, एकदम धन्यवाद। अर्को पछाडिपट्टि कोही उठ्नु भएको थियो। नमस्कार, मेरो नाम अच्युत तिमल सेना, मेरो घर गीतानगर 6 केशरबागमा हो। भन्नुपर्दा म पशुपालक किसान हो बढी। मेरो किन भन्दा के पाल्नुहुन्छ तपाईँ? म गाई पाल्छु। म 10-12वटा गाई छन् र मेरो दैनिक 60-70 लिटर दुध बेच्छु डेरीमा। विभिन्न किसिमका शिविर सञ्चालन गरेँ भन्नुभयो डाक्टर साहबले। म गीतानगरमा 15 वर्ष, अहिले आजभन्दा 15 वर्ष अगाडिबाट म
गाई पालन गर्न थालेको युवा कृषक हुँ, व्यवसायिक युवा कृषक। किसानलाई मलको व्यवस्था असारमा खेत रोप्ने बेला डिएपी मलको आवश्यकता हुन्छ, भदौमा डिएपी मल पाइन्छ, जबकि त्यो गोड्ने बेला हो। गोड्ने बेलामा युरिया मल चाहिन्छ। अहिले कृषि सामग्री संस्थानमा जानुहोस्, डिएपी मल माग्न गयो भने युरिया लैजानुहोस् भन्छ, र अहिले डिएपी मल चाहिन्छ, डिएपी मल किन्न गयो भने युरिया मल लैजानुहोस्, डिएपी छैन भन्छ। जब भदौमा किसानलाई युरिया मल चाहिन्छ त्यो बेला भन्छ डिएपी मल लैजानुहोस्, युरिया पाइँदैन। एकदम धन्यवाद तपाईँको प्रश्नको लागि। नमस्कार, मेरो नाम धर्मदेवी छेत्री, गुजरनगर छ, भुवानी बस्ती, हिमाली महिला कृषक समूहको अध्यक्ष। यो रामपुर यो क्याम्पस पट्टि होइन कि उता कृषिपट्टि एक सिसा प्रोजेक्ट भन्ने संस्था छ, प्रोजेक्ट छ। त्यो प्रोजेक्टबाट हामीलाई चाहिँ बिउ पोसिलो मकै भन्ने बिउको बिउ उत्पादन उहाँहरूले हामीलाई उपलब्ध गरिदिनुहुन्छ। र अनि कतिको फल्छ त्यो नयाँ मकै? त्यो मात्रै लाग्ने त हुन्न नि, पर्सातिर फल्छ र हामीले चाहिँ त्यहाँ त्यो पछिल्लो मकै चाहिँ हामीले के अरे उत्पादन गरेर हामीले बिउ उत्पादन गर्छौँ। र तपाईँहरू बिउ उत्पादन गरेर बिउ फेरि बेच्नु? बिउ चाहिँ के अरे बेच्छौँ। कतिको नाफा हुन्छ? नाफा चाहिँ हामीले पहिला भनौँ न, हामीले अर्को घरेसी हाम्रो पहिला पुरानो बिउ रोप्दाखेरिमा चाहिँ हामीले 1500 रुपियाँ किलो बिक्री गर्थ्यौँ भने हामीले यो पछिल्लो मकै चाहिँ हामीले 45-50 रुपियाँ किलो। तपाईँहरूलाई चाहिँ राम्रो भएको छ? हजुर, भनेपछि एकदम खुसी लाग्यो तपाईँहरूलाई, राम्रो भइरहेको खुसी छ। हस्, एकदम धन्यवाद। प्रश्नहरू तपाईँहरू दुईजनालाई, शारदा थपलिया र हरिदाहाल, तपाईँहरूलाई आइरहेको छ, तर डाक्टर कृष्ण पौडेल तपाईँको आवाज मैले लामो समय सुन्न पाइरहेको छैन। म तपाईँको जवाफ लिउँ यहाँनिर र उहाँहरूबाट त्यो प्रश्नको जवाफ पनि लिन्छु कि अनुसन्धान एउटा ठाउँमा हुन्छ तर त्यहीँ नजिकैको किसानहरूले त्योबाट फाइदा लिन पाउँदैनन्। त्यसपछि जुन बेला डिएपी मल चाहिन्छ संस्थानले युरिया लैजा भन्छ र जतिखेर युरिया चाहिन्छ त्यतिखेर अर्को मल लैजा भन्छ। किन यस्तो बेमेल हुन्छ? यो सेवाहरू अलमलिया छ। अब मुख्य चाहिँ मैले यसमा के भन्छु भने नि, हामीले हाम्रो राजस्वबाट 14,000 कृषि प्राविधिक पालेका छौँ यो देशमा कृषि सेवा दिनलाई। उनीहरूले कसरी योजना बनाउँछ र कसरी किसानहरूलाई मद्दत गर्छ भन्ने प्रश्न नै आधारभूत प्रश्न हो भन्ने लाग्छ। किनभने कृषि सेवा दिन्छु भनेर जानेले त कृषि सेवा कसरी किसान कहाँ पुर्याउने हो भन्ने कुरा। 4,000 गाविस भएको देशमा 14,000 प्राविधिक छ भनेको त एउटा गाउँले 4 जना प्राविधिक पाउने हो नि त करिब। तर गाउँमा किन एउटा जेटिए पनि हुँदैन? फेरि अब गाउँमा जेटिए नहुने कुरा चाहिँ हामीले थोरै पृष्ठभूमिमा हेर्नुपर्छ। हामी कति बेला हामी जेटिए हटायौँ भन्ने कुरामा हेर्नुपर्छ। यो खास गरी यो संरचनागत समायोजन कार्यक्रम भन्ने विश्वव्यापी रूपमा लागू भएपछि हामीलाई चाहिँ थुप्रै क्षेत्रहरूमा सरकारी लगानी घटाउने आदेश आयो विदेशी दात्री संस्थाहरूबाट, जसलाई हाम्रो सरकारले बिना सोच विचार त्यसलाई मान्यो, जसका कारणले अहिले चाहिँ कृषि सेवा केन्द्रहरूमा एकजना जेटिएले 11वटा गाविस हेर्ने, 12वटा गाविसमा प्राविधिक सेवा पुर्याउने स्थितिहरू छ। त्यसो त हामीले के विचार गर्न सकेनौँ भन्ने लाग्छ भने हाम्रो कृषिलाई राम्रो बनाउन, यसलाई उन्नत बनाउन हाम्रै परिस्थितिमा के सेवाहरूलाई प्रभावकारी बनाउन पर्छ भन्नेमा विचार गर्ने भन्दा पनि दात्री संस्थाहरू र उनीहरूका आग्रहहरूमा हामी धेरै अल्मलियौँ भन्ने लाग्छ। र यसको मूल जड फेरि पनि हाम्रो नीतिगत ढाँचामै समस्या छ। हाम्रो सिङ्गो कृषि नीतिले के भन्छ भने गरिबी हटाउने र आम्दानी बढाउने। खेतीपाती के का लाग्यो? हामी परम्पराबाट हेरौँ, 10,000 वर्ष पहिलादेखि मानवले किन खेतीपातीमा लाग्यो भनेर विचार गर्यो भने त खाद्य सुरक्षाका लागि हो नि, महत्त्वपूर्ण रूपमा। त्यो चिजै बिर्सिया छ। नेपालले चाहिँ खेतीपातीबाट कृषि उत्पादन एकदम बढाएर उत्पादन, जुन कृषि उत्पादन हुन्छ त्यसलाई बेचेर पैसा कमाउन सक्ने अथवा त्यो हिसाबको औद्योगिक क्षमता विकास गर्न सक्ने सम्भावना छैन हो नेपालमा? मैले देख्दा छैन। किन छैन भने नि हाम्रो दुईटा कुरा, हामीले जुन कृषि प्रविधि हामी प्रयोगमा ल्याउन खोज्दैछौँ र जसको प्रोत्साहन गर्ने कुरा गर्दैछौँ त्यो आफैमा सम्भव छैन। हाम्रो 87% भूभागमा अहिलेको युरोप केन्द्रित कृषि प्रणाली हाम्रोमा लागू हुनै सक्दैन। उदाहरणका लागि मेरो गाउँका बाआमाहरूले जसरी कृषि पेसा अपनाउनुहुन्छ वा देशभरि जसरी अपनाइन्छ, एउटै परिवारले धान, गहुँ, मकै, जौ, तिल, तोरी, चामल अथवा खुर्सानी जे चाहिन्छ आफूलाई सबै उत्पादन गर्ने र आफूभित्र आत्मनिर्भर हुने त्यही प्रणाली नै नेपालको लागि ठिक हो। परम्परागत खेती प्रणालीलाई होइन हामीले अलि निर्वाहमुखी खेती प्रणाली भन्ने हिसाबले अलि नकारात्मक हिसाबले पनि हेऱ्यौँ, तर हिजोको समयबाट विचार गर्यो भने त्यो सबैभन्दा दिगो प्रणाली थियो। अब त्यसलाई कसरी उन्नत बनाउने र त्यसबाट बढीभन्दा बढी उत्पादन र उत्पादकता कसरी बढाउने र किसानहरूको जीवन स्तरलाई कसरी बढाउने भन्ने कुरा चाहिँ थप्नु पर्यो। तर त्यो आफैमा खराब थियो भन्ने पक्षमा म अहिले पनि छैन। त्यसो भए नेपालले त त्यत्रो धेरै जनसङ्ख्या निर्वाहमुखी कृषिमै छ नेपालको,
त्यहाँबाट उत्पादन गरेर बेचेर ठुलो नाफा कमाउने हैसियत पनि राख्दो रहन्छ। भनेपछि नेपालको अबको 10-15 वर्षपछि के हुन्छ त? यस्तै चलिरहन्छ, धेरै आम्दानी गर्न सक्दैन भनेपछि के हुन्छ त अवस्था? होइन, पक्का सक्दैन। मलाई अहिले सोध्नुहुन्छ भने अहिलेकै तरिका, अहिलेकै सोच र अहिलेकै विचारले सक्दैन। किनभने हामीले देखिराखेको कुरा भनौँ, किसानहरूले मल किन्न सकेका छैन, उसले चाहिने जति मल हाल्न सकेका छैन। हरिदालजी पनि स्वीकार्नुहुन्छ। किनभने किसानले जति लगानी गर्छ त्यो लगानीको प्रतिफल पाउँदैन। किनभने संसारभरि कृषि चाहिँ राज्यको अनुदान र बिमाबाट टिक्या हो। हामी युरोपको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, उनीहरूले कृषि बिमा र अनुदानबाट टिका छ। तर हाम्रोमा त्यो बिमा र अनुदानको व्यवस्थै छैन। किसान कसरी त्यो कृषि उत्पादनबाट फाइदा लिएर आफ्नो जीविका चलाउन सक्छ? त्यो सम्भवै छैन। त्यसैले गर्दा मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म के भन्छु भने हाम्रो नेपालको कृषि अर्थतन्त्रका बारेमा हामीले पुनर्विचार गर्नुपर्छ। किसानको पेसा सम्मानित बनाउने हो र किसानलाई आत्मनिर्भर बनाउने हो भनेदेखि हामी चाहिँ कम लागतको खेती प्रणालीलाई विकास गर्नुपर्छ। हाम्रा स्थानीय जातहरू, स्थानीय तरिकाहरूलाई कसरी उन्नत बनाउने भन्नेबाट विचार गर्नुपर्छ। म एउटा उदाहरण दिउँ यहाँलाई। 4000 वर्ष पहिला इजिप्टमा चाहिँ त्यो हलोसँगै मकैको बिउ राख्ने प्रविधि थियो। त्यो 4000 वर्षमा यहाँसम्म आइपुगेको छैन। अहिलेसम्म पनि हाम्रो हलामा चाहिँ बिउ राख्ने प्रविधि विकास भएको छैन। त्यसो भए एकैछिन डाक्टर हरिदाहाल, तपाईँका लागि प्रश्न थियो। किसानले एकदमै चाहने भनेको मल हो, त्यो मल पनि बेलामा नपाउने, पाए पनि एउटा मलको ठाउँमा अर्को पाउने, किन त्यस्तो भयो भन्ने उहाँको प्रश्नको जवाफ दिइदिनुहोस् न। होइन, किन भन्दाखेरि त अब नेपालको सबै मल चाहिँ नै ओभरसिजबाट इम्पोर्ट गर्नुपर्छ। नेपालमा फ्याक्ट्री छैन। एउटा मिडियम स्तरको फ्याक्ट्री खोलो भने कमसेकम 100 मेगावाट चाहिँ बिजुली चाहिन्छ। भनेपछि नेपालमा तत्काल भनेपछि नेपालमा जम्मै करिब 600 मेगावाटको होला। 14-16 घन्टा चाहिँ यहाँ लोड सेडिङ हुन्छ। त्यस्तो अवस्थामा यहाँ चाहिँ त्यो फर्टिलाइजर फ्याक्ट्री राख्ने भन्ने प्रश्न म देख्दिनँ अहिले तुरुन्तै चाहिँ। दोस्रो कुरो, अब यो कृषि हाम्रो चाहिँ कृषि मन्त्रालय अन्तर्गत कृषि सामग्री कम्पनी भन्ने एउटा कम्पनी छ, त्यसले चाहिँ नि यो फर्टिलाइजर ल्याउँछ। सरकारले त्यहाँ अहिले सब्सिडी दिएको हुनाले उसले अलिकति ल्याइरहेको छ। तर त्यो ल्याउने प्रक्रिया नै यति लेन्दी छ कि अब त्यसलाई टेन्डर फ्लोट गरेर अनि त्यसपछि त्यसले सबै ठिकठाक भयो भने 4-5 महिना लाग्छ आउनलाई। त्यही भएर असारमा चाहिने डिएपी मल भदौमा पाइँदो रहेछ। हो, अब त्यो पनि हो। अनि त्यो पनि हो, किनभने त्यो सिपमेन्टहरू चाहिँ टाइममा आउँदैन। अब कलकत्ता बन्दरगाहमा महिनौ दिनसम्म त्यहाँ कुर्नुपर्छ, लाइनमा लाग्नुपर्छ त्यहाँ, होइन? त्यो त्यति भन्दैमा चाहिँ यो सरकारको चाहिँ दायित्व चाहिँ पुरा हुने कुरा होइन। त्यो समस्याहरू मात्रै मैले भनिरहेको छु कि। अर्को चाहिँ भारतसँग हामीले अलिकति डायलोग गरेर भारतले पनि हामीलाई जसरी अब अयल निगमलाई उसले दिइरहेको छ त्यही अनुसारको हामीले फर्टिलाइजर त्यसरी चाहिँ ल्याउने भनेर हामीले चाहिँ पटक डायलोग गरेका छौँ। र लास्ट इयर 50,000 भारत सरकारले दिएको थियो। यसपटक हामीले 1 लाख मेट्रिक टनको लागि कुरा गरेका छौँ र केही आइरहेको छ। अब लास्ट इयर हामीले 94-95 हजार मेट्रिक टन मात्रै ल्याउन सक्यौँ। हाम्रो 1 लाख मेट्रिक टन ल्याउने योजना थियो। अब यसपटक हामीहरूको 2 लाख मेट्रिक टन ल्याउने योजना थियो। 1,62,000 मेट्रिक टन ल्यायौँ हामीले। हामीलाई पैसाले पुगेन। त्यसो हुँदाखेरि अब उहाँले भने जस्तो सधैँ त्यो समस्या रहँदैन जस्तो मलाई लाग्छ। आगामी दिनहरूमा यो राम्रोसँगले चाहिँ कृषकहरूले फर्टिलाइजर पाउन सक्छन्। भनेपछि यही वर्ष पनि नेपाली किसानहरूले रासायनिक मल बेलामा त्यो पनि चाहेको जुन रासायनिक मल चाहिने त्यही नै पाउँछन् त? अहिलेकै सिजनमा त मलाई अलिकति शङ्कै छ, किनभने अब स्टकमा कमी नै होला, केही चाहिँ आउने क्रममा छ। त्यसो हुँदाखेरि अर्को अब आउँदो सिजन भनौँ न, गहुँको सिजनदेखि मलाई लाग्छ यो सिचुएसन इम्प्रुभ हुन्छ। अहिले नै धान खेती गर्ने बेलामा सबै किसानले चाहेको जति मल पाउने सम्भावना चाहिँ कम छ। पोहोरको अनुपातमा बढी परिमाणमा पाउँछन्, तर चाहे जति नपाउन सक्छन्। चाहे जति त अब चाहेको कति हो त्यो पनि थाहा पाउनु पर्यो। डाक्टर शारदा थपले, तपाईँका लागि पनि केही प्रश्नहरू थियो, प्राविधिकहरू त्यहाँसम्म पुर्याउने, त्यसपछि कृषकहरूसँग तपाईँहरूले सिकाएको विद्यार्थीहरूलाई व्यावहारिक ज्ञान दिलाउन त्यहाँ पुर्याइयो भने के होला भन्ने उहाँहरूको प्रश्न थियो। त्यो एकदमै राम्रो कुरा हो। जबसम्म यो हामीलाई अनुसन्धान र कृषि प्रसार गर्नको लागि हामीलाई चाहिँ जिम्मा तिमीहरूको हो भनेर दिइँदैन। जब नयाँ विश्वविद्यालय यदि बनाइन्छ र त्यो विश्वविद्यालय अहिले मैले भने जस्तो शिक्षा, अनुसन्धान र प्रसार चाहिँ यो तिनटै तिमीहरूले चाहिँ उत्तिकै जसरी शिक्षामा एउटा राम्रो किसिमले अगाडि बढेको छ त्यत्तिकै लेभलमा अरू पनि विधाहरूलाई चाहिँ अगाडि बढाएर जाने हामीलाई चाहिँ जिम्मेवारी दिनु पर्यो। त्यसो गऱ्यौँ भने अनि बल्ल हामी चाहिँ फिल्डका समस्याहरू के हुन् र त्यसमा कसरी रिसर्च गर्नुपर्छ र रिसर्चबाट आइसकेका नतिजाहरूलाई चाहिँ फेरि हामीले प्रसार गर्न कसरी जानुपर्छ भन्ने किसिमको नीति सहितको हामीलाई विश्वविद्यालय चाहिँ दिनुपर्छ। हस्, एकदम धन्यवाद। म पहिलो खण्डको छलफल यहाँनिर टुङ्ग्याउँछु। साझा सवालको दोस्रो खण्डमा पनि यो छलफललाई निरन्तरता दिनेछु। साझा सवाल। स्वागत छ साझा सवालको यो खण्डमा पनि।
आज साझा सवालमा हामी कृषि उत्पादन बढाउन के गर्न सकिन्छ, के छन् समस्या नेपाली कृषकहरूले भोग्नु परेको, त्यो विषयमा छलफल गर्दैछौँ। अगाडि कृषि क्याम्पस, रामपुर कृषि क्याम्पसका प्रमुख प्राध्यापक डाक्टर आइपी ढकाल सर हुनुहुन्छ र कृषि क्याम्पसकै डिन सुन्दरमान श्रेष्ठ सर पनि हुनुहुन्छ। विद्यार्थीहरू पनि हुनुहुन्छ। तपाईँहरूको केही प्रश्न, केही जिज्ञासा ल्याउने यहाँनिर है। नमस्कार, मेरो नाम मनिता थापा। म चाहिँ यहीँ स्नातकोत्तरमा अध्ययनरत छु। क्याम्पसको दायरा भनेको कति हो भन्ने कुरा मैले बुझ्न सकिनँ, जबकि क्याम्पसकै 7-8 किलोमिटरसम्मका किसानहरू त सन्तुष्ट हुनुहुन्न क्याम्पसबाट भने हाम्रो जस्तो मेरो घर खोटाङमा छ, उहाँहरूलाई त्यहाँका किसानहरूलाई यहाँ क्याम्पस छ भन्ने नै थाहा छैन। कृषि क्याम्पस नेपालमा छ भन्ने कुरा नै थाहा छैन भने त्यहाँका किसानहरू कसरी सन्तुष्ट हुने? क्याम्पसको दायरा र कर्तव्य पनि मलाई अलिकति स्पष्ट पारिदिनु नातेको। एकदम धन्यवाद मनिताजी। गौरव लेटेल, अहिले बिएससी एजी 7th सेममा पढ्छु। हामी यहाँ जति पनि यहाँ एजी पढ्न आएका साथीहरू छौँ होइन, तिनीहरू धेरै जसो एमबिबिएसबाट होइन फालिएर, त्यहाँको इन्ट्रेस्टबाट फालिएर त्यहाँ नाम निकाल्न नसकेर यहाँ आएका छौँ हामी धेरै जसो है। र हामी यहाँ कृषि नै पढ्छौँ भनेर आउने भनेको 5% पनि छैन होला। र पढिसकेपछि किसानकै घर दैलोमा गएर पढ्छौँ के अरे काम गर्छौँ भन्ने चाहिँ फेरि त्यो 2% पनि छैन होला। धेरै जसो चाहिँ हामी जिआरई पढेर बाहिर जाने हुन्छौँ। सबैलाई मेरो सजेसन के छ भन्दाखेरि हाम्रो एउटा यस्तो बाध्यात्मक खालको एउटा बनाइदिउँ हाम्रो लागि होइन, के 1 महिना अथवा 1 वर्ष 2 वर्ष किसानहरूको घरमै गएर होइन चाहिँ एउटा इन्टर्नसिप टाइपको गऱ्यो भने हामीलाई पनि हुनु होला। त फेरि आन्दोलन गर्नु होला नि, हामीलाई सर्टिफिकेट यतिकै आउँथ्यो फेरि पठायो भनेर फेरि त्यो त बाध्यात्मक भनिहाल्यो नि। विद्यार्थी भनेको यो आन्दोलन के भने विद्यार्थी भनेको नम्बरको लागि जे पनि गर्छन् होइन, र त्यति बाध्यात्मक बनायो भने चाहिँ ठिक हुन्छ जस्तो लाग्छ मेरो। यहाँ अरू पनि विद्यार्थी उपस्थित हुनुहुन्छ, सहभागीहरू। तपाईँहरू तयार हुनुहुन्छ त त्यस्तो भयो भने 6 महिना चाहिँ गाउँमा गएर आफूले जानेको सिप हस्तान्तरण गर्न तयार हुनुहुन्छ? ओहो, एकदम धन्यवाद गौरवजी तपाईँको लागि। प्राध्यापक आइपी ढकाल, त्यस्तो गर्न तपाईँहरू सक्नुहुन्छ होला त? विद्यार्थी पनि तयार छु रे त यहाँको, कि आवेगमा मात्रै कुरा भएको होला? त्रिभुवन विश्वविद्यालय अन्तर्गत हामी भएको हुनाले हामी कहाँ चाहिँ त्यस्तो किसिमको रिसर्च पनि नभएको र शिक्षा मात्रै, शिक्षण पेसा मात्रै गर्नु भन्ने म्यान्डेटरी चाहिँ त्रिभुवन विश्वविद्यालयको भएको हुनाले हामी कुनै पनि अनुसन्धान अथवा प्रसारको काम चाहिँ गर्ने म्यान्डेटरी हामीमा छैन। तपाईँको पनि आशय बुद्ध विश्वविद्यालय बनाइदियो र अलिकति अधिकार दियो भने यस्ता विद्यार्थी, इच्छुक विद्यार्थीहरूलाई गाउँ पठाउन सकिन्छ भन्ने हो? एक्ज्याक्टली, हामी सक्छौँ। त्यसमा अहिले पनि हुन त हामीले इन्टर्नसिपको कार्यक्रम, प्रोजेक्ट वर्क लगायत विभिन्न काममा चाहिँ हामीले विद्यार्थीलाई खटाएकै छौँ। त्यसको साथसाथै सबै विद्यार्थीहरू हाँस्नु भयो। त्यसको साथसाथै हामी फेरि अनुसन्धानको म्यान्डेटरी हामीले पायौँ भने हाम्रा विद्यार्थीहरूलाई फिल्डमा पठाउँछौँ। पक्का हो त? पक्का हो। तर मैले अनौपचारिक कुराकानी गर्दा ढकाल सर, यो कलेजमा आउने तपाईँहरू जस्तो प्राध्यापकहरू यहाँ 1 हप्ता बस्नुभयो भने 3 हप्ता राजधानीतिर वा कुनै एनजिओ आइएनजिओतिर हुनुहुन्छ। केही हदसम्म यो तपाईँले सुनेको कुरा सत्य हो। कारण यही हो, विश्वविद्यालय पहिले हामी बिएससी कृषि मात्रै सञ्चालन गर्थ्यौँ, अहिले हामी मास्टर प्रोग्राम पनि गरेका छौँ र पिएचडी प्रोग्राम पनि सञ्चालन गरेका छौँ। एकैछिन, डिन सर हुनुहुन्छ सुन्दरमान श्रेष्ठ, अहिले कुरा पनि उठ्यो, विद्यार्थीहरू धेरै जसो चाहिँ अब यहाँ पढेर सकेसम्म त विदेशै जाने इच्छाले पढेको भनेर विद्यार्थीको आशय पनि करिब बुझिएको थियो एकपल्ट। र अलि अगाडि बहसमा के उठ्यो भने धेरै जसो विद्यार्थी चाहिँ मास्टर्स डिग्री अथवा ब्याचलर्स पनि 4 इयर्स 4 वर्षको ब्याचलर्स सकेपछि विदेश जाने भावनाले विदेश जानका लागि चाहिने कोर्स जिआरई, ग्रेजुएट रेकर्ड एक्जामिनेसन पनि चलाइदिए हुन्छ भन्ने कुरा गर्नुभयो। त्यो चलाउने सोचमा त हुनुहुन्न नि तपाईँ? जिआरई चलाउने संस्था आफ्नै होला। अब हाम्रो त्यो चाहिँ दायरा होइन, सबै विद्यार्थीले त्यही पढ्ने भएले सोधेँ मैले। त्यही पनि के हुन्छ भनेदेखि म एउटा चाहिँ सत्य कुरा के भन्न चाहन्छु भने किन विद्यार्थी विदेश जान्छन्, एउटा कुरा त्यो बुझ्न आवश्यक छ। वास्तवमा किसानहरू अपेक्षित छन् भन्छन् होइन, हामी पढाउने शिक्षक पनि त्यस्तै छौँ। एउटा कुरा तपाईँलाई भन्छु, किन भन्नुहुन्छ भने यहीँ बोर्डर छ, इन्डिया खुल्ला बोर्डर छ, त्यहाँको शिक्षकले 1 लाख आइसी पाउने पर मन्थ, 1,60,000 तलब भने यहाँको शिक्षकले 15-20 हजार कसरी पढाउने? यसो जवाब कसले दिने? म के भन्न चाहन्छु भने मेरा शिक्षकहरूले भोलुन्टियर जब गरिरहेछ देशको लागि। भोलुन्टियरले मेरा चाहिँ किसान भनौँ न विद्यार्थीहरूलाई पढाइराख्नु भएको छ। उहाँहरूले यदि थोरै तलबमा एकजना शिक्षक यहाँ काम गर्नुहुन्छ, उहाँले चाहिँ आफ्नो बच्चालाई पढाउनु पर्ने होला, आफ्नो फ्यामिलीहरूलाई पाल्नु पर्ने होला, त्यो तलबले के हुन्छ? त्यसैले बाध्यतावश बाहिर जान्छन्। अहिले उहाँले भन्नुभयो बाहिर जान्छन्, त्यो बाध्यतावश हो। त्यसैले हामी के भन्न चाहन्छौँ भनेदेखि हामीहरूलाई काम देऊ, माम पनि देऊ। यो म त यो डिमान्ड राख्न चाहन्छु नेपाल सरकारलाई। कृषिलाई अगाडि बढाउने हो भनेदेखि सोच्नुपर्ने हुन्छ देशले। कृषिलाई अगाडि बढाएन भने देशै विकास हुँदैन पनि भन्छन्। तर बजेट हेर्नुहोस् त, नेसनल बजेट कति छ? लेस देन 4%। लेस देन 4% बजेटले कृषि डेभलपमेन्ट हुन्छ?
ल त्यसो भए म तपाईँकै यही प्रश्न एकैछिन सुन्दर मान्छ। हजुर हरि दाहालज्यू, यो वर्ष सरकारले कृषिको लागि कति जति बजेट पाउनुहुन्छ? बजेट आउने बेला हुन लाग्यो। हामीहरूले 57-58 सालमा जम्मा 4.28% राष्ट्रिय बजेटको पाएको थियौँ। त्यसपछि त्यो घट्दै घट्दै 2.4%मा झऱ्यो। त्यसपछि अहिले यो जहिलेदेखि सरकारले कृषकलाई यो फर्टिलाइजरमा सब्सिडी दिने निर्णय गर्यो त्यस बेलादेखि चाहिँ अहिले करिब 3% को हाराहारीमा छ। रकममा भन्दा कति जति होला? अब यो करेन्ट इयरमा हामीहरूको चाहिँ 10 अरब 52 करोड रुपियाँ हो जम्मा। अब आउँदो उसमा यस्तै 12 करोड 13 करोड जति होला। सरी, त्यो चाहिँ तपाईँहरूको कर्मचारीको खर्चमा मात्रै खर्च हुन्छ कि अरू अध्ययन अनुसन्धान गर्नलाई, किसानहरूलाई केही राहत दिनलाई पनि खर्च गर्न पुग्छ त्यो रकम? अब हामीहरूको के छ भने जनशक्तिमा नै हाम्रो बढी चाहिँ लगानी गर्नुपर्ने हुन्छ। तलब भत्ता तालिम यस्तै एजुकेसन कति प्रतिशत जति त्यस्तो जनशक्तिमै खर्च हुन्छ? मलाई लाग्छ त्यो मोर देन 70-75 होला। 70-75% त त्यसमै खर्च। प्रोग्राम बजेट भनेको त एकदमै कम हुन्छ। चितवनको कृषि विकास कार्यालयको प्रोग्राम बजेट भन्दा त एउटा गाविसको बजेट बढी होला। अब त्यसपछि डाक्टर कृष्ण पौडेल, चुनौतीहरू हुँदै पनि अलिकति अगाडि बढ्नु पर्यो, राम्रो गर्नु पर्यो भने के चाहिँ हुनुपर्छ होला कृषि उत्पादन बढाउन, किसानहरूलाई फाइदा पुग्न र सम्भव छ त देशलाई नाफा कमाउन? हाम्रो संरचना, कृषि विकासको सोच, विचार, ढाँचा त्यसमा पुनर्विचार गर्नुपर्छ। किनभने हामीले औद्योगिक अर्थतन्त्रमा आधारित कृषि प्रणाली हाम्रो देशले थेग्नै सक्दैन। हामी 40 वर्षदेखि तराईको 17% को कुरा गर्छौँ। यो प्लेन छ, प्लेन भए हुनाले युरोसेन्ट्रिक भनौँ न, युरोपमा आधारित कृषि प्रविधिहरू लागू गर्न सकौँला भन्ने हामीलाई अलिअलि आँट आउला। तर हामीले फेरि के विचार गर्नु पर्यो भने यो तराई त्यति सजिलो तराई छैन। हाम्रो पहाड र हाम्रो हिमाल हैन, सबै माटोहरू पग्लेर हाम्रो तराई के हुँदैछ भन्ने पनि हामीले अन्दाज गरिरहेका छौँ। एउटा। दोस्रो कुरा, हाम्रो जग्गाको प्रकृति हेरौँ। हाम्रा किसानहरूका टुक्रा टाक्री जग्गा कसैका 2 कट्ठा छन्, कसैका 3 कट्ठा, कसैका 4 कट्ठामा छन्। त्यस्तो अवस्थामा हामी कसरी यान्त्रिकरण गर्छौँ? हामी किन त्यो हुनै नसक्ने सपना बाँड्दैछौँ भन्नेमा मलाई अलि डर लाग्छ। गर्ने के त बुँदामा भन्दा भनिदिनुहोस् न, यो गर्नुपर्छ भन्दा। हाम्रो देशको भू उपयोग नीतिलाई स्पष्टसँग अगाडि ल्याउन नसक्दासम्म हामी कृषिको रूपान्तरण गर्न सक्दैनौँ, पहिलो शर्त। दोस्रो शर्त, हाम्रो पश्चिमी शैलीमा आधारित मलाई मेसिनले गाई दुहुन सिकाउने विश्वविद्यालय, त्यसले मेरो गाउँको गाईको थुन कसरी पखाल्ने र कसरी दुहुने सिकाउनु पर्थ्यो। अहिले म त बुझ्दैछु। हो, त्यो मेसिनले गाई दुहुन सिकाउने हो भने हाम्रा त्यो मेसिन पनि ल्याउने प्रविधि चाहियो नि त। हाम्रा थुप्रै प्रविधिहरू किसानले थेग्नै सक्दैन, उनीहरू कहाँ पुग्नै सक्दैन। हामी उफ्र्यौँ भने कति फिट उफ्रिन्छ? 4 फिट। तर हामीलाई विश्वविद्यालयले के भन्दैछ भने तिमी 20 फिट उफ्र भन्दैछ। हामी त्यो प्रविधि हस्तान्तरणै गर्न सक्दैनौँ। त्यसैले धेरै साथीहरू, यहाँ थुप्रै विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई आत्मबलै छैन म किसानलाई गएर मद्दत गर्न सक्छु भनेर। अहिले 30 लाख युवाहरू अरबमा छन्। ती सबै नेपाली किसान हुन् र अहिले सबै खेतीपातीको काम दिदीबहिनीहरू गर्दैछन्। त्यो दिदीबहिनीहरूले बुझ्ने भाषामा कृषिको यो ज्ञान कहिले बन्छ? र कृषि यो सामाजिक उद्यम हो, त्यसका आफ्नै मान्यता र मूल्यहरू हुनुपर्छ। किनभने किसानले उत्पादन गर्ने चिज सिमेन्टको बोरा होइन, तपाईँ चाहिँ प्लास्टिकले राम्ररी छोपेर राख्दा 2 वर्ष रहोस्, उसको साग 2 दिन रहँदैन। उसका लागि के सहुलियत राज्यले दिन्छ र के बजारको व्यवस्था गर्छ? ती चिजहरू नभइकन हुँदैन। र अर्को आधारभूत कुरा चाहिँ हामीले बेला बेलामा भुल्ने गरेको 70 लाख पेटभरि खाना नपाउने मान्छे भुलेका छौँ। र मेरो विवेकले के भन्छ भने तपाईँ खाद्यान्न बढाउनुहोस्, खाद्यान्नका लागि खेतीपाती भन्ने एउटा सिङ्गो कार्यक्रम ल्याउनु पर्यो। हामी 10औं वर्षदेखि खाद्यान्न अभाव भोग्ने, अनि हाम्रो चाहिँ कृषि नीति के हुने भने व्यापारीकरण गर्ने कृषि नीति हुने। यो त के हो भने जसको सिङ छैन त्यसको नाम तिखे भने जस्तो कुरा भयो। म एकैछिन, तपाईँले अघि भन्दाखेरिको तेस्रो नम्बरको बुँदा थियो सायद विद्यार्थीहरू जसले 4 फिट भन्दा उफ्रन सक्दैन, तर विश्वविद्यालयले 20 फिट उफ्र भनेर त्यो ज्ञान दिएको छ र गाउँ गाउँमा गएर किसानहरूलाई यो खेती गर्नुपर्छ भनेर सिकाउने आत्मविश्वास नै दिएन। त्यो खालको छ हाम्रो शिक्षा प्रणालीले, त्यस्तो दियो भन्ने कुरामा यहाँका विद्यार्थी सहभागीहरू हुनुहुन्छ। तपाईँहरू साँच्चै पढेपछि म गाउँमा जान्छु, कम्तीमा 2 वर्ष गाउँमा किसानहरूको बिचमा रहेर मैले जानेको कुरा उब्जनी गर्न सिकाउँछु भन्ने हिम्मत भएको कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त। तपाईँहरू साँच्चै गाउँ जान तयार हुनुहुन्छ त? तपाईँहरूले त हुनुहुन्छ भन्नुभयो, यो वरिपरि बस्नु भएको तन्नेरी विद्यार्थीहरूले
कोही एकजनाको प्रतिक्रिया लिउँ न म। मेरो नाम मेलना अधिकारी र मेरो घर चाहिँ तनहुँ। म एउटा कृषि पढिरहेको अहिले लास्ट फाइनल सेमिस्टरको विद्यार्थी हुँ। तपाईँ गाउँ जान तयार हुनुहुन्छ? एकदम म तयार छु र म अहिले बिएससी मेरो भ्याइन लाग्यो। अब मास्टरको लागि म एकदम अन्यलमा छु। म यहाँ पढ्ने कि म विदेश जाने कि अब मेरो भविष्य के गरौँ भनेर। होइन म त्यसलाई प्रश्न पार्न चाहन्छु किनभने म एउटा व्यवहारमुखी शिक्षा चाहन्छु। हस्, धन्यवाद। मैले यहाँनिर रोकेँ। नमस्कार, म रामेश्वर पौडेल 7औं स्वतन्त्र बिएससी पढ्दैछु। मैले चाहिँ आफूले पढेको घरमा आफैबाट सुरुवात गर्नुपर्छ भनेर होइन, मैले सिकेको कुराहरू घरमा आमालाई सिकाएर चाहिँ त्यहाँबाट चाहिँ सुरुवात गरिरहेको छु। तर चाहिँ मलाई चाहिँ के चाहिँ अलिकति अप्ठ्यारो पर्छ भने तराईमा यसपालि मकैमा घोरा मात्रै लाग्यो, दाना लागेन। त्यसले चाहिँ के भन्छ नि, तेरो पढाइले के गर्यो त नि, बाहिरबाट लिएर आएको बिउ त राम्रो हुन्छ भन्थिस् त। मैले नयाँ कुरा लिएर आएँ भने मेरै घरकाले मान्दैन, मैले कन्भिन्स गराउन सक्दिनँ भने अरूलाई कसरी कन्भिन्स गराउन सक्छु? हस्, एकदम धन्यवाद। शारदा तपाईँले पढाउनु भएको विद्यार्थीहरूमा आफ्नै घरको परिवारको सदस्यलाई विश्वास दिलाउन सक्ने आत्मविश्वास नभएको त बुझ्नुभयो नि है? के पढाउनु भयो त तपाईँहरू उहाँलाई? त्यसो होइन, उहाँहरूले यो अहिले एउटा चाहिँ घटनालाई लिएर उहाँले त्यो कुरा भन्नुभएको छ होइन। त्यो के हो भने हामीले नै विकास गरेर बिउ उत्पादन गर्नको लागि थुप्रै समय लाग्छ। अहिले नै उत्पादन बढाउनको लागि उनीहरूले निकालिसकेको बिउ हामीले ल्याउन आवश्यक छ, ल्याउनै पर्छ। तर त्यो किसानलाई दिनुभन्दा अगाडि सरकारले एउटा योजना बनाएर त्यसलाई कमसेकम 1-2 चोटि हाम्रो ट्रायलको रूपमा त्यसलाई चाहिँ गर्नुपर्ने थियो। जथाभावी बिउ दिँदाखेरि चाहिँ त्यो कुरा भएको हो र उहाँले दिनुभएको एउटा घटनालाई लिएर आत्मविश्वास भएन भन्ने कुरा जुन भन्नुभयो, त्यसले मात्रै आत्मविश्वास घट्ने होइन। आत्मविश्वास बढाउनलाई थुप्रै कुराहरू छन्, त्यसरी म भन्न चाहन्छु। डाक्टर हरिदाहाल, तपाईँलाई पनि त्यही प्रश्न कि नेपालको कृषि उत्पादन बढाउन बुँदागत रूपमा भन्दा कुन कुरा सुधार्न अब तपाईँहरू तयार हुनुहुन्छ? सबभन्दा पहिला चाहिँ के हो भन्दाखेरि यो कृषिलाई प्राथमिकतामा राख्ने, किनभने कृषि नै एउटा चाहिँ हाम्रो इकोनोमीको मेरुदण्ड हो। अहिले पनि छ, करिब 35% जिडिपीमा यसले कन्ट्रिब्युट गरिरहेको छ। पोलिटिकल्ली अथवा पोलिसी लेभलमा चाहिँ पहिलो प्राथमिकता राखेपछि यसमा इन्भेस्टमेन्ट बढाउनु पर्यो। इन्भेस्टमेन्ट अहिले चाहिँ करिब 3% जतिको छ, कमसेकम 6% जति अहिले जति हामीले विनियोजन गर्छौँ 6% हिस्सा यसलाई छुट्याउनु पर्छ, त्यो मिनिमम हो। अफ्रिकाको चाहिँ उदाहरण दिनुभयो भने त त्यहाँ त राष्ट्रिय बजेटको चाहिँ 10% चाहिँ कृषिमा लगानी गर्नुपर्छ भनेर अफ्रिकन युनियनले नै त्यो पारित गरेको छ। सबभन्दा धेरै भोकमरी हुन्छ, फेरि भोकमरी हुन्छ कतिपय देशमा, तर इम्प्रुभमेन्ट पनि आइरहेको छ नि। इथियोपिया हिजोको जस्तो इथियोपिया छैन नि अहिले। अब इथियोपियाको त कुरा गर्नुभयो, तर डाक्टर साहब अब नेपालको विशेष गरी कर्णाली र कतिपय पहाडी जिल्लामा जहाँ चाहिँ खानेकुरा पुग्दैन भनेर भनिन्छ, त्यहाँ चाहिँ एउटा मुख्य दाता जसले खानेकुरा सप्लाई गर्थ्यो, वर्ल्ड फुड प्रोग्राम, विश्व खाद्य कार्यक्रमले अब निकै ठुलो हिस्सा हात झिक्दैछ उसले खानेकुरा सप्लाई गर्नबाट। अब के गर्छ त सरकारले, के नीति बनाइरहेछ त्यहाँ खानेकुरा पुर्याउनका लागि? अब त्यति ठुलो चाहिँ उसले योगदान गरिरहेको छ, हाम्रो फुड सप्लाई गरिरहेको छ, त्योले तुरुन्तै छोड्दाखेरि चाहिँ एउटा सेटब्याक त हामीलाई लाग्छ सर्ट टर्ममा। तर के छ भने अब कतिपय स्थानमा के भने डिपेन्डेन्सी पनि क्रिएट भएको छ र मैले सुन्दैछु कयौँ गाउँघरहरूमा चाहिँ जमिनहरू खाली भएको छ। त्यसो हुँदाखेरि अब यसलाई मलाई के लाग्छ भने यो सर्ट रनमा चाहिँ अलिकति यो एउटा चिन्ताको विषय हो। तर के छ भने अलिकति मिडियम र लङ टर्ममा यसले फाइदा नै हुन्छ। भोलि हामी आत्मनिर्भर हुने बाटो खुल्छ हामीलाई। नेपालमा कृषिमा लगानी गरेर उत्पादन बढाउने र नाफा कमाउनको लागि ठुला कम्पनी वा विदेशी कम्पनीहरू आकर्षित हुन सक्ने वातावरण देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ? छन्, तिनीहरू कयौँ विदेशी कम्पनीहरूले हामीलाई रिक्वेस्ट पनि गरेका छौँ, तर बरु केमा चाहिँ उनीहरूले अनुरोध गरेका छन्? जैतुनको चाहिँ नि खेती अब मकवानपुरमा भइरहेको छ, विदेशीले नै गरेको हो होइन। अब त्यस्तै गरी जैतुनकै भनौँ न, अब डोल्पामा र बाजुरामा चाहिँ हामीहरूको एउटा इटालियन सरकारको उसमा त्यो छ। तर के छ भने हामीहरूले चाहिँ बाहिरको कम्पनीलाई त्यति प्रोत्साहन गरिरहेका छैनौँ, किनभने हामीले आफ्नै चाहिँ भित्रको प्राइभेट पब्लिक पार्टनरसिपमा अलिकति जोड दिएका छौँ है। यो बहसको एकदम अन्तिममा सहभागीहरूको भनाइ लिन्छु। तपाईँहरू कतिको आशावादी हुनुभयो यो बहस सुनेपछि? मेरो नाम हरिप्रसाद ढकाल, गीतानगर 5। यो अब अरू कुरो सबै बहस सुनियो, राज्यमा विद्यार्थी पनि निराश, कृषक पनि निराश। यो कृषि मन्त्रालयले जस्तो इन्डिया हामीले त पडोसी हेर्ने हो, अब त्यहाँ सब्सिडी दिएर ट्र्याक्टरलाई 75,000मा छुट छ, कृषकलाई आइडी कार्डको छ व्यवस्था। अब हामीले खानुपर्ने त इन्जिनियर भए पनि, डक्टर भए पनि, सचिव भए पनि, मन्त्री भए पनि खानुपर्ने त अन्नै हो नि। कृषकलाई प्राथमिकता दिनुपर्छ, राज्यले व्यवस्था गरोस् र हाम्रो उपभोक्ता र उत्पादक हामीलाई समन्वय गर्ने कार्यक्रम गरिदियोस्। 1 लिटर दुध हामीले बेच्दाखेरि
25 रुपियाँ पर्छ भने उपभोक्ताले 50 रुपियाँमा खाएको छ। त्यो मिलाइदियोस् राज्यले। हामीले धान बेच्दाखेरि 1400मा बेचेका छौँ भने अहिले खानेले उसले 40 रुपियाँ किलो चामल खाइराखेको छ उपभोक्ताले। त्यो मन्डीको व्यवस्था मिलाइदियोस् राज्यले। मन्डी व्यवस्था भएपछि हामी मन्डीमा लान्छौँ, किन एउटा व्यापारी कहाँ जान्छौँ सिधै? यो चाहिँ व्यवस्था सरकारले गरिदिनु पर्छ। एकदम धन्यवाद। तपाईँले भन्नुभएको प्रश्नको म जवाफ लिन्छु। डाक्टर हरिदाहाल, तपाईँबाटै बिचौलियाले बिचमा हैरानै पारे भन्ने किसानहरूको जुन प्रश्न छ, तपाईँसँग जवाफ छ त्यसको? अब मसँग जवाब त छ, तर त्यो जवाफले काम गर्छ कि गर्दैन? तपाईँ सुनाउ न के रहेछ? किनभने अब पोलिसी के हो भन्दाखेरि सरकारले कुनै पनि कमोडिटीको प्राइस तोक्दैन। अब अहिले हामीले चाहिँ डेरीको दुध, डिडिसीको दुधको मात्रै तोकेका छौँ र फर्टिलाइजर सब्सिडीमा दिने भएको हुनाले त्यसको तोकेका छौँ, त्यति मात्रै हो। जताततैबाट चाहिँ भनौँ चियाबाट भयो अथवा अरू अरू धेरै ठाउँबाट प्राइसका कुराहरू आउँछन्, तर के भने सरकारको पोलिसी नै यो हो कि तोकिदिइसकेपछि त्यो सरकारले किन्नुपर्छ, त्यो सरकारको क्षमता छैन। त्यसो हुँदाखेरि अहिले सरकारले ओपन यो छोड्या हो। अब यसमा चाहिँ बिचौलियाको कुरा आयो, त्यो सही कुरो हो, अनुगमन चाहिँ त्यसलाई कडा गर्नुपर्छ। अब दण्डहीनता, अब यस्तो मौलाएको देश छ अहिले, ट्रान्जिसनमा छौँ हामीहरू सबै, यसलाई हामी स्वीकार्नै पर्छ। त्यसो हुँदाखेरि के भने बरु उपभोक्ता मञ्चहरू, उपभोक्ताहरू नै बलियो हुनु पर्यो, जसले कि तुरुन्त त्यहाँ गडबड गर्ने बित्तिकै तिनीहरूलाई चाहिँ कारवाही गर्नको लागि दबाब दिने अथवा चाहिँ जनस्तरबाट पनि त्यो भयो भने मलाई लाग्छ सरकार र जनता दुइटैबाट चाहिँ यो बिचौलाहरूलाई हामी अलिकति कन्ट्रोल गर्न सक्छौँ। अब अहिले सङ्घ संस्था छ, बिचौलियाहरू जो बदमास गर्ने छन् तिनीहरूको पनि सङ्घ छ, अनि अझ ठुलो बलियो सङ्घ तिनीहरूको छ। हेर्नुहोस्, तिनीहरूलाई कारवाही गर्ने फेरि अर्को थोकले उनीहरूले उ गर्न थाल्छन्, हडताल जुलुस। त्यसो हुँदाखेरि अब यो समग्र एउटा भनौँ न एउटा देशको परिस्थितिको कुरा गर्दैछु। अब दुःख त जहाँसुकै छ। अब इभन भनौँ न, अब डिन सरले भन्नुभयो 20,000 15,000 रुपियाँमा हामीले के कसरी पढाउनु राम्रो क्वालिटीको चाहिँ एजुकेसन, कर्मचारीको पनि त्यही छ, 10,000 15,000मा कसरी जीवन गुजरा गर्नु भनेपछि समग्र यो देशको एउटा चाहिँ हामी गरिब भएको कारणले चाहिँ यो दुःख छ अघि। त्यसो हुँदाखेरि अब मैले अघि तपाईँले जुन मलाई सोध्न खोजिरहनु भएको थियो कृषिको उन्नतिका लागि एउटा मैले चाहिँ के भने प्रायोरिटीमा राख्ने भनेको छु, दोस्रो चाहिँ इन्भेस्टमेन्ट बढाउने भनेको छु, तेस्रो चाहिँ पोलिसी रिफर्म गर्नु पर्यो। हामीहरूको अहिले चाहिँ फुड सेक्युरिटीको पोलिसी नै छैन। फुड नीति के बनाउने त त्यस भए? अब कुन जग्गामा कुन खेती गर्ने, अब बाली लगाउने, अब हामीलाई धानले पुगिरहेको छैन, धान बाली चाहिँ कन्भर्ट गरेर अर्को थोक लगाइरहेका हुन्छन्। त्यसो हुँदाखेरि यो पोलिसी अन्तर्गत चाहिँ अब ल्यान्ड युजका कुरा अघि उहाँले गर्नुभयो, त्यो पनि आउँछ। अब फुड डिस्ट्रिब्युसन WFP या अरू कसैले चाहिँ कति कहाँ वितरण गर्ने या नगर्ने ती कुराहरू पनि आउँछन् र यो देशलाई कसरी सेल्फ सफिसियन्ट बनाउने। अब कुनै जमानामा 56 लाख मान्छे हुँदाखेरि या 1 करोड मान्छे हुँदाखेरि यो देशमा ट्रेडिसनल एग्रिकल्चर सस्टेनेबल थियो, तर अब त्यो छैन। सस्टेनेबल भनेको त त्यसले खान पनि त दिनु पर्यो नि, खान नदिने खालि हेर्न मात्रै हुने एग्रिकल्चर राखेर त भएन। त्यसो हुँदाखेरि हामी थोर बहुत कमर्सियलाइजमा त जानैपर्छ, तर के छ भने सस्टेनेबल तरिकाले जानु पर्यो। सानो स्केलको मेकानाइजेसन गर्नुपर्छ। फर्टिलाइजरको त हाम्रो 20-25 केजी पर हेक्टर हामी युज गर्छौँ, जबकि भारतले 100 केजी भन्दा बढी गर्छ, चाइनाले 250 केजी भन्दा बढी गर्छ। त्यसो हुँदाखेरि हाम्रो प्रोडक्टिभिटी घटेको फर्टिलाइजरको इनपुटको कमीले हो। डाक्टर कृष्ण पौडेल, अब तपाईँ दिगो कृषि उत्पादनमा अनुसन्धानै गर्ने, दिगो कृषि उत्पादन बनाउनलाई के नीति हुनुपर्छ, यस्तो सुझाव दिनु पर्यो नि, के भन्नुहुन्छ? एउटा कार्यक्रम चाहिँ खाद्यान्नका लागि कृषि भन्ने चाहियो, त्यहाँबाट विचार गर्यो भने मात्रै दिगो कृषिको कुरा गर्न सकिन्छ। र अर्को हामी सबैले महसुस गर्नुपर्ने कुरा के हो भने साधारण प्रविधिको कुराहरूमा फेरबदल गर्दा, जस्तो लगभग 3 अरबको हाराहारीमा चाहिँ रासायनिक मलमा अनुदान दिने कुरा हुँदैछ। म के भन्छु भने हाम्रो पहाडको अहिले पनि 50% जमिनमा त्यो पर्या छैन, त्यो रासायनिक। त्यसो हो भने उहाँहरूलाई प्राइमरिक मल नै सुधार गर्न, उहाँहरूका गोठ सुधार गर्न, किसानको आफ्नो चाहिँ बारी सुधार गर्न किन अनुदान नदिने? त्यो सोच सरकारले ल्याउने हो भने दिगो कृषितिर जाने सम्भावनाहरू धेरै छ। अब त्यसो एकदम अन्तिममा डाक्टर शारदा थपलिया, तपाईँ चाहिँ के सुझाव दिनुहुन्छ त कृषि उत्पादन बढाउन, यसलाई अझ दिगो बनाउन? के कुरामा ध्यान दिनुपर्छ भने धेरै उत्पादन चाहिँ हामी बाँच्नको लागि खाने र अब कमर्सियल उत्पादन गरेर चाहिँ फाइदा लिने, आर्थिक उत्पादन गर्ने, त्यस्ता किसिमको खेतीको वर्गीकरण गरेर कुन ठाउँमा कसरी जाने भन्ने किसिमले सघन कृषि प्रणालीतिर पनि हामी लाग्नुपर्छ। र यो एउटा चाहिँ जम्मै पुरै देशभरि एकैचोटि सबै काम गर्छु भनेर हामी गयौँ भने कहीँ पनि हामी सफल हुन सक्दैनौँ। हस्, म यहाँनिर टुङ्ग्याउँछु। आज साझा सवालमा हामीले कृषि उत्पादनका बारेमा छलफल गऱ्यौँ। अब छलफल गर्दै जाँदाखेरि नीति परिवर्तन गर्नेदेखि परिवर्तन भएको नीति गाउँ गाउँमा किसानको घर दैलोसम्म पुग्यो भने त्यो प्रभावकारी हुन सक्ला, त्यो देखियो बहस गर्दै जाँदा। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co
युके। तपाईँ साझा सवालका बारेमा वा यो कृषि उत्पादनका बारेमा तपाईँ आफूले भोग्नु परेको समस्या वा तपाईँको अनुभव र आजको कार्यक्रमको बारेमा हामीलाई SMS मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। 6677 नम्बरमा तपाईँ आफ्नो SMS सन्देश टाइप गरेर हामीलाई पठाउन सक्नुहुन्छ। आजको यो साझा सवालमा सहभागी भइदिनु भएकोमा कृषि मन्त्रालयका सहसचिव प्रवक्ता डाक्टर हरि दाहाल, रामपुर कृषि क्याम्पसका सहायक क्याम्पस प्रमुख डाक्टर शारदा थपलिया र दिगो कृषिमा अनुसन्धान गरिरहनुभएका डाक्टर कृष्ण पौडेल, अनि यो रामपुर कृषि क्याम्पसको परिसरभित्र तयार हुँदै गरेको साझा सवालमा उपस्थित यहाँका विद्यार्थी, अध्यापन पेसामा रहनुभएका गुरुहरू, अरू यो रामपुर क्याम्पस वरिपरिका कृषक, दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।